हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। आज हामीले भिडियोमा डिस्कस गर्न गइरहेका छौँ आइरन डोम नियर चाइना। युएसएले अब आफ्नो एयर डिफेन्स सिस्टम जो इजरायल र युएसएले मिलेर बनाएको थियो त्यो रहेको थियो आइरन डोम, जो चाहिँ अहिले युएसएले चाहिँ कहाँ राख्ने भनेको छ, चाइनाको नजिक। र चाइनाको नजिक भन्दा अलिक कन्फ्युज हुनसक्छ किनकि युएसए त बहुत टाढा छ। यो देख्नुहुन्छ वर्ल्डको म्याप, यो इन्डिया रहेको छ, यहाँ रहेको छ हाम्रो प्यारिस नेपाल, र यहाँ रहेको छ चाइना। त्यससँग चाहिँ एउटा म्यासिभ कन्ट्री रहेको छ। र यहाँ रहेको छ ताइवान, र यहाँ रहेको छ साउथ चाइना सी, जसको बारेमा हामीले पछि एउटा भिडियो बनाउँछौँ जहाँ हामीले फुल्ली डिस्कस गर्छौँ कि कुन कन्ट्रीले कति क्लेम गरेको छ साउथ चाइना सीलाई लिएर र चाइनाको कति क्लेम रहेको छ। यहाँ देख्न सक्छ यो रहेको छ फुल एउटा पेसिफिक ओसन, र यसको अर्को ठाउँमा चाहिँ रहेको छ युएसए। देख्न सक्छ एउटा म्यासिभ ग्याप रहेको छ। तर कसरी नियर राख्न सक्छ त युएसएले, त्यसको एउटा सिम्पल एन्सर रहेको छ। यहाँ देख्न सक्छ यो टाइली आइल्यान्ड, यो रहेको छ युएसए को पार्ट। यहाँ देख्न सक्छ र यो आइल्यान्ड जुन रहेको छ त्यसमा चाहिँ युएसएले के गर्ने भनेको छ, आफ्नो एयर डिफेन्स सिस्टमलाई ल्याएर राख्ने भनेको छ। र त्यो आइल्यान्डको नाम रहेको छ गुआम। यहाँ देख्न सक्छ गुआम युएसए आइल्यान्ड, यहाँ रहेको छ त्यो एरियामा भर्खर म्याप देखाएँ। र त्यो एरियामा चाहिँ युएसएले राख्न खोजिरहेको छ। र यो जुन आइल्यान्ड रहेको छ त्यसको टोटल पपुलेसन रहेको छ 1,68,000। र यो हामीले एउटा कुरा ख्याल गऱ्यौँ भने हामीले भन्छौँ युएसएलाई सुपर पावर देश। सुपर पावर यसले कारणले मात्रै भइदिएन कि इकोनोमीमा राम्रो छ या मिलिट्री पावर, त्यसको कन्ट्रीको लोकेसन कहाँ छ त्यसले नै सुपर पावर हुनमा चाहिँ एक तरिकाले ठुलो भूमिका निर्वाह गर्छ। यहाँ तिमी देख्न सक्छौ यो चाइना रहेको छ। चाइना एउटा सुपर पावर हो, तर चाइना चाहिँ इकोनोमिक सुपर पावर हो। हामीले चाइनालाई या कुनै पनि वर्ल्ड मिडियाले चाइनालाई कहिले पनि इकोनोमिक वर्ल्ड पावर के अरे मिलिट्री वर्ल्ड पावर भन्दैन। इकोनोमिक वर्ल्ड पावर हो। चाइनासँग इकोनोमी छ, चाइनाले ट्रेड स्याङ्सन लगाउन सक्छ। ट्रेड चाइना यति ठुलो छ कि चाइनाले बिना आर्मीको मद्दतले अरू देशलाई चाहिँ नोक्सान पुर्याउन सक्छ। तर आर्मीको कुरामा चाहिँ चाइनासँग त्यति जति युएसएसँग जति क्यापेबिलिटी छ त्यति चाहिँ चाइनासँग छैन। किनकि युएसएले आर्मीमा धेरै स्पेन्ड गरेको छ र युएसएको आर्मी वारमा ट्रेन भइसकेको छ। चाइना अत्तकन कुनै पनि कन्ट्रीसँग मेजर वार लडेको छैन सिवाय इन्डियासँग यहाँ यिनीको झडप भइरहेको छ। तर त्यो चाहिँ कुनै पनि मिलिट्री वार होइन, त्यो भनेको एक तरिका भन्न सक्छ झडप मात्रै, जहाँ चाहिँ गनको जुन इस्तेमाल या गनको युज हुन्छ त्यो चाहिँ नाको बराबर हुन्छ। र युएसएको आर्मी हामीले देख्न सक्छ इराकमा लडिरहेका थिए, अफगानिस्तानमा लडेका छन्, इरानसँग लडिरहेका छन्, सिरियामा लडिरहेका छन्। र त्यही भएर चाहिँ युएसएको आर्मीलाई विश्वको वर्ल्ड ट्रेन्ड आर्मी भनिन्छ। त्यही भएर अमेरिकाको जुन इकोनोमिक स्याङ्सन छ त्योभन्दा पनि ठुलो के छ, अमेरिकाको आर्मी पावर रहेको छ। त्यही भएर अमेरिकालाई वर्ल्डको सुपर पावर भनिन्छ। र यसको अझै एउटा मेन कारण रहेको छ अमेरिकाको लोकेसन। यहाँ तिमी देख्न सक्छौ यो रहेको छ युनाइटेड स्टेट, र अमेरिकाको कोस्टलाइन के रहेको छ, यता रहेको छ पेसिफिक ओसन र यता रहेको छ एटलान्टिक ओसन। देख्न सक्छ युएसएलाई कसैले रोक्न सक्दैन, ब्लक गर्न सक्दैन। युएसएको यता पनि क्यालिफोर्निया ठुल्ठुलो भन्न सक्छ एक तरिकाले स्टेटहरू रहेको छ, र यता रहेको छ फ्लोरिडा, जहाँ चाहिँ युएसएलाई चाहिँ एक तरिकाले भन्न सक्छ इन्भेजन गर्न चाहिँ इम्पोसिबल रहेको छ। र त्यही कारणले चाइनाको इकोनोमिक पावर त्यति बढेको छैन, किनकि चाइनाको कोस्टलाइन त्यति फ्री छैन। किनकि चाइनालाई देख्न सक्छ त्यति फ्री ओसन छैन। चाइनाको यहाँ वरिपरि यो रहेको छ जापानको आइल्यान्ड हो, यहाँ रहेको छ साउथ कोरिया, यहाँ ताइवान रहेको छ, फिलिपिन रहेको छ, र यहाँ भियतनाम रहेको छ। चाइना एक तरिकाले सराउन्डेड रहेको छ। यहाँ यो स्टेटमा यहाँ देख्न सक्छ यो होल एरियाबाट चाइना सराउन्डेड रहेको छ। त्यही भएर चाइनाको नेभी धेरै एडभेन्चरस हुन सक्दैन जति अमेरिकाको हुनसक्छ, किनकि अमेरिकासँग ओसन ठुलो रहेको छ र ओसन पावर भन्ने ठुलो रहेको छ। र यहाँ देख्न सक्छ यो गुआमको एरिया भइसकेको छ। र यसमा चाहिँ कुन डिफेन्स सिस्टम चाहिँ युज गरिएको छ त, यो रहेको छ आइरन डोम जुन इजरायलीले बनाएको। र यहाँ देख्न सक्छ जुन चाहिँ फन्डेड चाहिँ युएसएले गरेको, तर बनाउनुमा मेन योगदान चाहिँ इजरायलको रहेको छ। द युएस आर्मी इज सेन्डिङ वान अफ द 2 आइरन डोम एयर टु मिसाइल डिफेन्स सिस्टम, जुन एयरमा फाइटर जेटहरू रहेको छन् त्यसलाई चाहिँ त्यसले टार्गेट गर्न सक्छ। र यो चाहिँ कहाँ पठाउनु गइरहेको छ, एन्डरसन एयरफोर्स इन गुआम, जुन गुआमको आइल्यान्ड रहेको छ त्यहाँ चाहिँ एन्डरसन एयरफोर्स रहेको छ। त्यहाँ चाहिँ युएसएले चाहिँ यसलाई आइरन डोमलाई सेन्ड गर्न खोजिरहेको छ। यसको मेन कारण रहेको छ ताइवान, किनकि ताइवानमा अहिले हामीले देखिरहेका छौँ कि चाइनाले एकदम एग्रेसिभ रूपमा चाहिँ के रहेको छ, आफ्नो वार प्लेनहरू पठाइरहेको छ। जबकि नेपालको स्ट्यान्ड के रहेको छ, ताइवान जस्तो कुनै पनि देश छैन। यो हल्ला क्लियर गरिदिन्छु, हामी धेरै कन्फ्युजिङ भइन्छ हामीले वेस्टर्न मिडियाहरू हेर्दा। नेपालले पनि जुन रहेको छ वान चाइना पोलिसी त्योमा मानेको छ, वान चाइना पोलिसी नेपाल गभर्मेन्टले। त्यसको अनुसारले चाहिँ ताइवान जस्तो कुनै पनि कन्ट्री छैन। नेपालबाट कोही ताइवान जान लाग्यो त्यो ताइवान होइन, त्यो कहाँ छ ताइपे सिटी। चाइनाले के भनेको छ कुनै पनि एयरपोर्टमा ताइवान भन्ने कुनै देश छैन, ताइवानको नाम लिने होइन, सिर्फ ताइपे। त्यही भएर नेपालले ताइवान भन्ने देश मान्दैन। तर युएसएले के गरिरहेको छ, अलिक क्लेभरली के गरेको छ,
ताइवानलाई युएसएले पनि देश मान्दैन, तर ताइवानलाई मिलिट्री इक्विपमेन्टहरू, डिफेन्स जुन आफ्नो फाइटर जेट रहेको छ F-22 थुप्रै फाइटर एयरक्राफ्टहरू बेचिरहेको छ। यो एक तरिकाले युएसए एउटा जिनियस कन्ट्री मान्न सकिन्छ, किनकि जुन पनि कन्ट्रीलाई युएसएले आफ्नो डिफेन्स या आफ्नो इक्विपमेन्टहरू बेचिरहेको हुन्छ त्यसले गर्दा नि युएसए इकोनोमिकली यति पावरफुल भएको छ। र यसको मेजर कारण रहेको छ चाइनालाई एक तरिकाले भन्न सक्छ ताइवानले एक तरिकाले एस्योर गर्ने कि हामी तिम्रो सपोर्टमा छौँ। र युएसएले एक तरिकाले यो क्लियर पनि गरिदिएको छ यदि चाइनाले ताइवानमा अट्याक गर्छ भने युएसए बचाउने आउनुवाला छैन। यो कुरा हामीले देखिसकेको छौँ। अफगानिस्तानमा जुन अशरफ गनीको सरकार रहेको थियो त्यसले युएसएलाई एयरबाट जुन फोर्स या बमहरू ड्रप गर्न भनेको थियो त्यो चाहिँ युएसएले गर्न र ताइवानले अहिले क्याप्चर गरिसक्यो। यो हामी सबैले देखिसकेको छौँ। त्यही भएर युएसएलाई के भनिन्छ डिक्लाइनिङ सुपर पावर, किनकि युएसए जहाँ पनि आफ्नो वार चलिरहेको छ त्यसबाट चाहिँ पछाडि हटिरहेको छ। आफ्नो जुन एलाइजहरू रहेको छ तिनलाई चाहिँ ब्याक स्टेप गरेर। त्यही भएर ताइवानमा नि ताइवान गभर्मेन्टले नि युएसएलाई त्यति भरोसा गरेको छैन र ताइवानले के गरेको छैन आफ्नो डिफेन्सलाई चाहिँ बढाइरहेको छ र आफ्नो डिफेन्समा चाहिँ जुन इक्विपमेन्टहरू रहेको छ जापानहरूबाट या अस्ट्रेलियाहरूबाट चाहिँ आफूले किनिरहेको छ। र यसमा चाहिँ अर्को मेन कारण के रहेको छ नि ताइवानलाई एस्योर गर्ने कि हामी यहाँ गुआममा चाहिँ सपोर्ट गर्न हामी रेडी छौँ र एयर डिफेन्स सिस्टम चाहिँ आइरन डोम रहेको छ त्यो चाहिँ हामीले यहाँ गुआममा राख्छौँ जुन चाइनाको मेनल्यान्डको नजिक छ। चाइनाले एक तरिकाले मेसेज दिन, यसको मतलब यो होइन कि युएसए ताइवानको बचाव गर्न आउँछ जस्तै नेटोमा जस्तै एउटा कन्ट्रीमा अट्याक त ताइवानमा अट्याक त युएसए बचाउन आउँछ, त्यो होइन। सिबिओ चाइनाले एक तरिकाले मेसेज इन्डाइरेक्टली मेसेजमा दिएको कि हामी ताइवानको सपोर्टमा छौँ र कुनै पनि जुन मिलिट्री एक्टिभिटी रहेको छ अहिलेको लागि चाहिँ चाइनाले चाहिँ नगर्नको लागि इन्डाइरेक्ट मेसेज दिएको छ। र आइरन डोम के रहेको छ त आइरन डोम चाहिँ एउटा मोबाइल अल वेदर एयर डिफेन्स सिस्टम। मोबाइल भन्नेको मतलब एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट गर्न मिल्छ आइरन डोमलाई। यहाँ तिमी एउटा पिक्चर देख्न सक्छौ यस्तो तरिकाको आइरन डोम हुन्छ। यसलाई चाहिँ गाडीको पछाडि राखेर चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा लाने मिल्छ। त्यही एउटा तरिकाले यसलाई मोबाइल भनिन्छ र अल वेदर यो जुन पनि कन्डिसनमा चाहिँ वर्क गर्न सक्छ। र इजरायलको यहाँ तिमीलाई म्याप देखाउँछु यो रहेको छ, यो मिडल इस्ट रहेको छ, यहाँ तिमीलाई रहेको छ इजरायल। इजरायल एक तरिकाले भन्न सक्छ हाम्रो लागि हाम्रो देशमा एउटा आइकनको जरुरत छ, एउटा कन्ट्री जुन हाम्रो साइजभन्दा पनि सानो छ र त्यसलाई चाहिँ हामीले एक तरिकाले भन्न सक्छौँ रोल मोडल लिन सक्छौँ। त्यो कन्ट्री रहेको छ इजरायल। हामीले इन्डियालाई पनि रोल मोडल लिन सक्दैन किनकि इन्डिया एउटा ह्युज पपुलेसन रहेको छ र तिनीको ल्यान्ड एरिया पनि धेरै रहेको छ र चाइना पनि त्यस्तो रहेको छ। हामी दुइटै नेबरसँग चाहिँ हामी रोल मोडल जस्तो एक तरिकाले सिक्न मिल्दैन, तर इजरायलसँग सिक्न मिल्छ किनकि इजरायल एक्जिस्टेन्टमा तब आएको थियो जब नेपाल 200 वर्ष पुरानो थियो। नेपालभन्दा बहुत नयाँ कन्ट्री हो इजरायल, तर इजरायल अहिले देख्न सक्छ कति डेभलप भइसकेको छ। नेपालबाट थुप्रै मान्छेहरू काम गर्न जान्छ र यो देख्न सक्छ यो सिप सानो एरिया छ, एराउन्ड 90 लाख पपुलेसन रहेको छ होला इजरायलको र एरियाको हिसाबमा नेपालको 1/3 जति मान्न सकिन्छ। त्यति मात्रै एरिया रहेको छ, त्यही पनि एग्रिकल्चरको लागि चाहिँ त्यति युजफुल छैन। यसमा जुन हिमाल रहेको छ हिमालहरू इजरायलमा छैन, पानीको कुनै मूल स्रोत रहेको छैन स्रोत। त्यही भएर चाहिँ इजरायल दुनियाँमा वाटर कन्जर्भेसनको मामलामा चाहिँ सधैँ अगाडि रहेको छ। त्यही पनि इजरायलले के गरेको छ एयर डोम सिस्टम बनाएको थियो आइरन डोम। त्यसले गर्दा चाहिँ कुनै पनि मेजरिङ जुन रहेको छ इजिप्ट साउदी अरेबियाबाट कुनै पनि तरिकाको अट्याक हुन्छ नि इजरायलले सुरुमै त्यसलाई डिटेक्ट गरेर चाहिँ रोक्न सक्छ। यसको हामीले प्राइम इक्जाम्पल देखेको छौँ यो वर्ष अगाडि। यो वर्षमा चाहिँ जब जुन हमास रहेको थियो जुन यो वेस्ट यहाँ तिमीले यो रहेको छ गाजा स्ट्रिप, यहाँबाट चाहिँ जब हमासले चाहिँ रकेट फायर गरेको थियो तब चाहिँ आइरन डोमको हामीले एक तरिकाले युज देखेको थियौँ जसले चाहिँ इजरायललाई चाहिँ धेरै तरिकाले बचाएको थियो। तर यसको चाहिँ एउटा मेजर इजरायलको लागि चाहिँ एउटा मेजर सेटब्याक के थियो नि यसको कस्ट धेरै हुन्छ। देनसँग चाहिँ युनिट कस्ट 50 मिलियन पर ब्याट्री। एउटा ब्याट्रीलाई मात्रै किन्न कति पर्छ 50 मिलियन। ब्याट्री भन्नाले एउटा यो होल सिस्टम, यो एउटा होल सिस्टमलाई ब्याट्री हुन्छ। कुनै ब्याट्री त्यस्तो होम युजेज जस्तो ब्याट्री होइन, यो एउटा होल सिस्टमलाई ब्याट्री भनिन्छ। त्यसलाई चाहिँ एउटा कति भन्छ $50 मिलियन पर्छ र यसको चाहिँ जुन भन्न सक्छ पर इन्टरसेप्सन एकचोटि युज हुँदा चाहिँ कति खर्च हुन्छ $100,000 जति चाहिँ युज हुन्छ। त्यससँग चाहिँ यसको स्पिड रहेको छ 2.2 म्याक र यसको हामीले कन्भर्ट गर्दा 1 म्याक साउन्ड अफ स्पिड चाहिँ कति हुन्छ 1234 किलोमिटर पर आवर भनेपछि हिसाब गर्न सकिन्छ 2.2 इन्टु यति गर्दैछ टोटल किलोमिटर पर आवर हुन्छ। र यसलाई चाहिँ बनाउनुमा आज एउटा कम्पनी रहेको छ राफेल एडभान्स डिफेन्स सिस्टम जुन चाहिँ एउटा फ्रान्स कम्पनी रहेको छ र इन्डियाले यसको एउटा फाइटर जेट पनि किनेको छ राफेल। अनि यो हामीले अर्को भिडियोमा डिस्कस गरौँला। र यहाँ तिमीले चाहिँ यस्तो तरिकाले यो हाउ इजरायल आइरन डोम डिफेन्स सिस्टम वर्क यहाँ तिमीले कुनै पनि इनिमीले चाहिँ एउटा रकेट लन्च गऱ्यो भने के गर्छ सुरुमा रेडारले चाहिँ त्यसको सिग्नल पत्ता लगाउँछ र कुन ठाउँबाट आइरहेको छ त्यसलाई डिटेक्ट गर्छ र अटोमेटिकली के गर्छ अब कति समयमा जुन आफ्नो रकेट छ त्यसलाई सेन्ड गर्दा चाहिँ त्यसलाई टार्गेटलाई हिट हुनसक्छ। ल जुन यो एल्गोरिदमले पत्ता लगाउँछ त्यसपछि के हुन्छ लन्चरबाट चाहिँ एउटा रकेट फायर हुन्छ र यस्तो तरिकाले चाहिँ रोकिन्छ। यहाँ तिमी पिक्चरमा देख्न सक्छ
एउटा आइकोनिक पिक्चर रहेको छ जसले गर्दा चाहिँ आइरन डोमको सेल एकदम हाईमा गएको छ। किनकि देख्न सक्छ यो रहेको छ गाजा स्ट्रिपको एरिया, वान टाइम रोक्नु, यो रहेको छ गाजा स्ट्रिपको एरिया र यहाँ ठाउँबाट के गरेको छन् जुन हमास रहेको छ त्यसले चाहिँ के गरेको छ एक तरिका भन्न सक्छ जुन गाजा स्ट्रिपको पार्टी या भन्न सक्छ पोलिटिकल पार्टी जसलाई चाहिँ इजरायलले टेरिस्ट मान्छ तिनीहरूले के गरेको थिए रकेटहरू फायर गरेको थिए, जबकि यहाँ तिमी देख्न सक्छ आइरन डोमले के गरेको छ तिनलाई हावामै के गरेको छ डिस्ट्रोय गर्छ। यो चम्किरहेको छ, यो भनेको यो दुईवटा रकेट ठोकेर चाहिँ डिस्ट्रोय भएको छन्। एउटा यो आइकोनिक पिक्चर रहेको छ जसको कारणले गर्दा चाहिँ आइरन डोमको जुन ड्युरेबिलिटी या एक तरिका रिलायबिलिटी या एकुरेसी भन्न सकिन्छ त्यसको चाहिँ वर्ल्डभरिमा के थियो प्रचार भएको थियो र आइरन डोमको सेल पनि थुप्रै कन्ट्रीमा बढेको थियो। र यो देख्न सक्छ अहिले वर्ल्ड सिचुएसन कसरी बदलिरहेको छ र युएसएले अहिले के गर्न खोजिरहेको छ जुन आफ्नो फेस रहेको थियो सुपर पावर, युएसए त सुपर पावर हो। जब अहिले चाहिँ के भइरहेको छ भने युएसए थुप्रै वारबाट पछाडि जाँदाखेरि युएसएको जुन एलाइजहरू रहेको छन् तिनले युएसएमा विश्वास गर्न छोडिसकेको, जस्तै फ्रान्स भइरहेको फ्रान्सले अहिले के बनाउनु भनिरहेको छ युरोपियन आर्मी, हामीलाई अमेरिकाको जरुरत छैन, हामीलाई प्रोटेक्ट गर्न नेटोको, रसियासँग हामी आफै लड्न सक्छौँ, त्यही भएर युरोपियन आर्मी गराउने भनेर फ्रान्सले एक तरिकाले बिल पास गर्न खोजिरहेको छ युरोपियन युनियनमा। त्यही भएर युएसए वरि छ किनकि सबै कन्ट्रीले युएसएले यदि आफ्नो यसलाई एक तरिकाले भरोसामन्द देखिँदैन भने युएसएको जुन सुपर पावर स्ट्याटस रहेको थियो त्यो एक तरिकाले रिमुभ हुनसक्छ। त्यही भएर चाहिँ युएसएले ताइवानलाई चाहिँ एक तरिकाले सेफ गार्ड गरेर चाहिँ आफ्नो फेसलाई चाहिँ बचाउन खोजिरहेको छ। र यो भन्दै आजको भिडियो यही अन्त्य गरौँ। हजुरलाई के लाग्छ जुन यो डेभलपमेन्ट भइरहेको छ यो वर्ल्ड पिसको लागि राम्रो रहेको छ र धेरै मान्छेले के भन्छन् भने अमेरिका नराम्रो कन्ट्री हो, एक त हाम्रो उसो रहेको छ नि कुराकानी गर्दाखेरि अमेरिका नराम्रो, हामी सबैले भनिन्छ चाइना राम्रो या एक तरिकाले इन्डिया नराम्रो, यस्तो कोही पनि हुँदैन। चाइना पनि उत्तिकै राम्रो उत्तिकै नराम्रो, अमेरिका पनि उत्तिकै राम्रो उत्तिकै नराम्रो। कुनै पनि कन्ट्री नेपालको फ्रेन्ड होइन, यो होला मैले पहिलेदेखि भनिरहेको छु कि नेभर ट्रस्ट एनीवान। यदि चाइनाले हामीलाई हेल्प गरेको छ नि यसको मतलब यो होइन कि चाइना फ्रेन्ड हो, किनकि चाइनाले हामीलाई हेल्प गरेको छ किनकि यसमा चाइनाको फाइदा छ। सपोज इन्डियाले हामीलाई हेल्प गर्छ नि यसको मतलब यो होइन कि इन्डिया हाम्रो फ्रेन्ड हो, सिर्फ त्यसले आफ्नो इन्ट्रेस्टलाई बचाउन खोजिरहेको छ। त्यही भएर विश्वको कुनै पनि कन्ट्रीले हेल्प गर्छ नि तिनीले सिर्फ आफ्नो फाइदालाई देखेर मात्रै हेल्प गरेका हुन्। यसको मतलब यो होइन कि यो कन्ट्री राम्रो यो कन्ट्री नराम्रो, तिनीहरूको नजरमा जुन तिनीहरूको लागि इन्ट्रेस्ट रहेको छ त्यही गरिन्छ। र यदि नेपालले चाह्यो भने भविष्यमा यदि हामीले एक तरिकाले फ्युचरमा हाम्रो कन्ट्री डेभलप भयो भने यदि हामीले कसैलाई हेल्प गऱ्यो भने हामीले के गर्छौँ आफ्नै नेसन जुन नेपालको इन्ट्रेस्ट रहेको छ, नेपाल केसमा फाइदा रहेको छ त्यहीमै हामीले हेरिन्छ। यसको मतलब यो होइन कि हामी कन्ट्री नराम्रो, यो सिर्फ आफ्नो इन्ट्रेस्टमा काम गर्ने भनिन्छ। त्यही भएर चाहिँ कुनै पनि कन्ट्रीले एक तरिकाले हामीले चाहिँ जुन नराम्रो देखिन्छ त्यो गर्न मिल्दैन, किनकि कन्ट्रीहरू चेन्ज भइरहेको छ। आजको दुश्मन भोलिको फ्रेन्ड हुनसक्छ। जस्तै युके देख्न सक्नुहुन्छ इन्डियालाई 200 वर्षसम्म राज गर्यो, तर अहिले चाहिँ ट्रेडिङ पार्टनर युके र इन्डियाको रिलेसन देख्न सक्नुहुन्छ कहाँदेखि कहाँ पुगिसकेको छ। त्यही भएर चाहिँ पर्मानेन्टली जुन कन्ट्रीहरू रहेको छ कुनै पनि पर्मानेन्ट फ्रेन्ड या कुनै पनि पर्मानेन्ट इनिमी हुँदैनन्। यो भन्दै आजको भिडियो यही अन्त्य गरौँ। हजुरलाई के लाग्यो यो भिडियोको बारेमा अहिले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र यो भिडियो मन परेमा च्यानल लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस्त धन्यवाद। सी यू नेक्स्ट भिडियो। जय नेपाल। If you enjoy our videos, let us know in the comments below. The World Report team really enjoyed making this video, so if you think we've earned it, leave us a like and consider subscribing. It really helps grow this channel, and as always, see you in the next video.